नमस्कार, म क्रान्ति सुब्बा आजको होस्ट तपाईँहरूसँग चाहिँ फेरि आइरहेको छु। वर्ल्ड वाइड लकडाउन आज इन्डियाको सिलसिलालाई हामीले अगाडि बढाउँछौँ। इन्डियाबाट मसँग पाहुना आइसक्नु भएको छ। त्योभन्दा अगाडि म संसारको कोरोना अपडेटलाई अवलोकन गर्न चाहन्छु। अहिलेसम्म सङ्क्रमण भएको केस जम्मा संसारमा 59,45,215 पुगेको छ भने गत 24 घण्टामा 44,308 जना सङ्क्रमण भएका छन्। टोटल मृत्यु भएको सङ्ख्या 3,62,921 छ भने 24 घण्टामा 1,372 जनाको ज्यान कोरोना भाइरसले लिएको अवस्था छ। युएसए अहिले कोरोना भाइरसको उद्गम बिन्दुको रूपमा यथावत छँदैछ। युएसएमा मात्र 3,170 जना सङ्क्रमण भएको छ, 88 जनाको मृत्यु भएको छ। आज विशेष गरी इन्डियाको कुरो पनि हामी इन्डियाको केस मसँग भएको कारणले इन्डियाको केसको कुरा गर्नुपर्दाखेरि तपाईँको 1,69,011 जना सङ्क्रमित छन् इन्डियामा भने 4,820 जनाको मृत्यु भएको छ। 109 जनाको मृत्यु गत 24 घण्टामा भएको छ भने 3,625 जना गत 24 घण्टामा सङ्क्रमित भएको अवस्था छ। नेपालको कुरा गर्दाखेरि नेपालमा आज 170 जना थपिएका छन् सङ्क्रमण हुने मानिसहरू। टोटल केस 1,212 जना पुगेको अवस्था छ। 6 जनाको मृत्यु, आज 1 जनाको मृत्यु फेरि भएको छ। त्यो समेत गरेर 6 जनाको मृत्यु भइसकेको छ। लकडाउन डे 65 मा हामी छौँ नेपालमा। इन्डियामा कति पुगिसकेको छ अहिले हाम्रा पाहुनाद्वारा जानकारी लिने प्रयास गर्छौँ। हङकङको केसमा कुरा गर्ने हो भने तपाईँको 13 जना सङ्क्रमण बढेको छ आजको दिन र 1,080 जना पुगेको छ। यो अपडेटका साथ मेरा पाहुनालाई तपाईँहरू समक्ष निम्त्याउँदछु। मेरा पाहुना हुनुहुन्छ प्राध्यापक, सिलगढी कलेजमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ तेजमान बराइली। सर नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै छौँ। एउटा तपाईँको कोरोना कविताबाट सुरु गरौँला आजको उद्घाटन। हजुर हुन्छ, हस् हुन्छ। मेरो चाहिँ यो छोटो कविता लेखेको छु कोरोनाको विषयमा। एउटा लामो कविता पनि छ र यो विषयमा चाहिँ कोरोना शीर्षक छ। कविताको शीर्षक छ कोरोना। कोरोना हो करुणा होइन, कोरोना हो करुणा होइन, क्रोधित हो करिश्मा होइन। कोरोना हो करुणा होइन, क्रोधित हो करिश्मा होइन। जलन हो जागृत होइन, संसाधन हो लाभ हानि होइन। जलन हो जागृत होइन, संसाधन हो लाभ हानि होइन। हताश हो बतास होइन, हताश हो बतास होइन। सबैको अनुहार हो समयको धर्सा, सबैको अनुहार हो समयको धर्सा। घरभित्र एकाध दृष्टि, घरभित्र एकाध दृष्टि एक चिम्म, घरभित्र एकाध दृष्टि एक चिम्म। जीवनी कला, जीवनी कला सङ्घर्ष चिन्ता, जीवनी कला सङ्घर्ष चिन्ता। सम्पूर्णतामा हराएको जीवितता, सम्पूर्णतामा हराएको जीवितता। बाँच्ने कला, बाँच्ने कला स्वयं जलेर फुलहरूमा, बाँच्ने कला स्वयं जलेर फुलहरूमा। करुणा कठोरता, करुणा कठोरता एक्लै एक्लै भएर, करुणा कठोरता एक्लै एक्लै भएर आइरहेछ, एक्लै एक्लै भएर आइरहेछ। हम्मर छिनो मार्तोलले, हम्मर छिनो मार्तोलले करुणा फुटाउनै पर्छ, करुणा फुटाउनै पर्छ। यो पहिलो कविता। ल ठिक छ सर, तपाईँले यो कविताको चाहिँ नि रचना गर्भ, यो कविता रच्ने कसरी तपाईँलाई यो मानसिकता आयो यो बारेमा? मलाई हजुर हजुर म भित्र एक्लै, नानीहरूसँग भने त एउटा परिवारमा भित्र बसियो, तर पनि त्यहाँनिर एउटा जीवितता जुन चाहिँ छ, जुन चाहिँ अब साथीभाइसँग भेटघाट भइरहने स्थिति, पहिला विभिन्न कार्यक्रमहरूमा भाग लिइरहने, विद्यार्थी नानीहरूसँग भाग लिइरहने, कलेजमा त्यस्तो प्रकारको कार्यक्रमहरूमा भाग लिइरहने भए तापनि कतै पनि जानु नपाउने एउटा कस्तो प्रकारको एक प्रकारको मानसिक चिन्ता पनि त्यहाँनिर थपियो। त्यहीमाथि एक प्रकारको हाम्रो जुन चाहिँ अब बाहिरी स्वतन्त्र छ, त्यो स्वतन्त्रतामा एउटा रोकावट आयो। त्यसो हुँदाखेरि चाहिँ अब यो कस्तो खालको अब जीवितता भन्दाखेरि चाहिँ एउटा
यहाँनिर चाहिँ के छ भनेदेखि यो एउटा संसाधन मात्र हो यो चाहिँ भन्ने कुरो चाहिँ मेरो मनमा चाहिँ त्यो चिन्ता जागृत भएको हो। त्यस्तो हुनाले यो कवितामा चाहिँ एक प्रकारको एउटा एकादृष्टि र घरभित्र एउटा एक्लो भएर एकादृष्टि हुने एउटा मानसिक भित्री दृष्टिकोणमा मात्रै आवृत भएको हुनाले यस्तो प्रकारले चाहिँ यो एउटा कोरोना तब हेर्दा सुन्दाखेरि चाहिँ अब हामी सल्लाह कलेजमा भन्थ्यौँ पनि यो चाहिँ बङ्गालबाट आएको, किनभने कोरोना भन्छ बङ्गालीहरूले भन्छ नि त, यो कोरोना भन्ने पहिला चाहिँ हामीले त्यो हल्का रूपमा लिएको थियौँ। तर जब घरभित्र यो लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ मानिसहरू चाहिँ एक्लो स्थितिमा जड्किएर त्यहाँनिर बस्नु पर्यो। त्यसो हुनाले चाहिँ यस्तो खालको एकाध चिन्ता, तर यो एकाध चिन्तालाई चाहिँ अब कसरी चाहिँ अघि बढाउनु पर्ने हो। जस्तो प्रकारले भगवान् बुद्ध पनि जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, त्यस्तो महाविनिष्क्रमण जस्तो विषय लिएर उहाँ जस्तो प्रकारले एक्लै बसेर मात्रै त्यो ज्ञान प्राप्त गर्नुभयो। र त्यस्तो प्रकारले मलाई लाग्छ यो पनि हामीलाई जुन चाहिँ एउटा महाविनिष्क्रमणको एउटा स्थिति परिरहेको एउटा अनुभव भएको हुनाले चाहिँ मैले एउटा यो चाहिँ एउटा संसाधन मात्रै हो, यसको कुनै हामीले नाफा नोक्सान खोज्नु छैन र योसँग चाहिँ जुझ्ने एउटा एकत्र रूपमा एक्लो भएर हामी एकत्र रूपमा चाहिँ समूहमा बाँधिनुपर्छ भन्ने कुरो चाहिँ मैले यो कवितामा व्यक्त गर्न खोजेँ। यसले तपाईँको यो एकान्तवासले, यो नजरबन्दीले, यो चाहिँ नि कारावासले एउटा तत्त्वबोध गराएको हो भन्नु खोज्नुभयो? हजुर, तत्त्वबोध गराएको छ होइन? हजुर, तत्त्व एक्लो भएर पनि समूहमा चाहिँ अब कस्तो प्रकारले चाहिँ हामी बाँच्नुपर्ने, एकत्रमा त्यो शक्ति छ, त्यो समूहलाई बाँच्न सक्ने एउटा भित्री एउटा आमूल परिवर्तन ल्याउन सक्ने समूह, त्यो प्रकारको चाहिँ एउटा एक्लोत्वमा चाहिँ त्यो खालको एउटा भित्री एउटा आत्मिक बोध चाहिँ त्यहाँनिर प्रकट हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अथवा यसो भनौँ न, जस्तै अब हिजो हामी विविध कारणले गर्दाखेरि आफैमा हराएका थियौँ होइन? तर अहिले यो कोरोनाले करुणा गरेर हामीलाई एक्ल्याएपछि हामीले सबै कुरोको चाहिँ चिन्तन मनन मन्थनदेखि अनेक, अब तपाईँको जन्मेदेखि तपाईँ अहिलेको उमेर भइन्जेलसम्म क्रियाकलाप तपाईँले एक्लो बसेर धेरै सम्झिसक्नुभयो, रिपिट पनि गरिसक्नुभयो, सकिँदैन त? कोरोना जाँदैन त? हजुर, जस्तो प्रकारले अब सूर्यको पहिलो टेक हुन्छ नि सर। हजुर, सूर्यले कस्तो कुरो चाहिँ खपेको हुन्छ सर एक्लो भएर। सूर्यको जुन प्रकारको एउटा डेक सूर्यले अघि बढाउँछ, त्यो डेकमा उसले सोचेको हुँदैन उहाँले अब उहाँको अन्तिम डेक चाहिँ कस्तो हुन्छ भने त्यो दृष्टिकोण छ। र हामीलाई पनि अब त्यस्तो प्रकारले सूर्यको एउटा सूर्यले जसरी एक्लो भएर जसरी सारा विश्वलाई उहाँले के भन्नु, उहाँले जस्तो विभिन्न किसिमको जुन चाहिँ समस्याहरू परिस्थितिहरू गरेर चाहिँ सूर्य अघि बढ्दै जान्छ र उहाँले त्यो पहिलो डेक चाहिँ मानव सेवामा अथवा पहिलो डेक चाहिँ अब विश्व बचाउने एउटा जुन चाहिँ उहाँमा स्थिति बोध भएको हुन्छ, त्यो स्थिति बोधलाई हामीले अब बोकेर लानेछ सर। अथवा कोरोना चाहिँ हाम्रो लागि सहयोगी सिद्ध भयो, एउटा हाई लेभल अफ कन्सियसनेस, एक किसिमको तपाईँमा चाहिँ अवेकनिङ ल्यायो, तपाईँलाई जगायो होइन? हामीलाई जगायो, मानिसलाई जगायो। कोरोना नआएको हामी जाग्ने थिएनौँ नि। महामारी जुन आइरहेको छ, हामीले हाम्रो बचाइको बोध हो नि। अहिले विश्व मानवता चाहिँ के हो? अब एक्लो हामी बाँच्दै थियौँ, एक्लो एउटा विशेष गरेर एउटा स्वार्थीपनामा हामी बाँच्दैछौँ। त्यो स्वार्थीपनालाई चाहिँ अब हामीले त्याग्नु पर्ने रहेछ भनेर चाहिँ एक प्रकारको यसले जुन चाहिँ डर पैदा गरे तापनि भित्री रूपमा चाहिँ यसले एउटा बौद्धिक चेतना प्रकट गरेको जस्तो लाग्यो सर मलाई। ठिक छ, भनेपछि कोरोना पनि तपाईँको एउटा वर्ल्डको चाहिँ ट्रान्सफर्मेसनकै लागि चाहिँ नि क्रिएट भएको इन्टाइटी एउटा अस्तित्व रहेछ। भलै मान्छे मरे मर्दैछन् होइन? अब 3,50,000 भन्दा उकालो मान्छे मर्नु भनेको त्यो न त जोक होइन? तर नो पेन नो गेन होइन? अब कुनै केही कुरो पनि लस नगरिकन त गेन त हुँदैन। मानिसलाई अहिले त्यही त
मानिसले विश्वको मानिसको सङ्कट हो जुन चाहिँ। त्यही त मानिसको चिन्तनको स्तर अहिले जुन लेभलमा पुगिरहेछ मान्छेले अहिले हजुर अर्कै तरिकाले सोच्नु थाले होइन। जस्तै वी आर नट सेम हजुर एगेन होइन, वी आर नट हजुर गन बी सेम एगेन। हामीलाई त त्यस्तो हामी बनायो नि त हजुर तपाईँको होइन। त्यो हुँदाखेरि यो कोरोनाले त्यसो गरेर ठिक छ। सर तपाईँको अलिकति पछाडि सर्नुहोस् त, तपाईँको अलिकति यो बढी ऊ आयो। है यतिको ठिक छ। अहिले चाहिँ तपाईँलाई दिलीप कुमार जस्तो देखियो। हजुर हस् धन्यवाद। तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले बताइदिनुहोस् त दर्शकहरूलाई। अहिले हजुर अहिले चाहिँ म चाहिँ काम चाहिँ अब सिलगढी कलेजमा गर्छु, सिलगढी हजुर कलेज सिलगढीमा, दार्जिलिङ अहिले डिस्ट्रिक्ट हो। सिलगढीमै हुनुहुन्छ तपाईँ? अहिले त होइन, अहिले म चाहिँ गान्तोक, मेरो श्रीमती चाहिँ यहाँ गान्तोक रेडियो स्टेसनमा उद्घोषिका काम गर्नुहुन्छ कि, र म अहिले गान्तोकमा छु। ए तपाईँ चाहिँ नि सिलगढी आफ्नो अध्यापन गर्ने ठाउँबाट अहिले गान्तोकमा पुग्नु भएछ? हजुर हजुर परिवारसँग म यहाँनिर छु। हुन्छ, पहिला गान्तोकको हामीलाई रिपोर्ट दिनुहोस् न। डे 1 देखि त्यहाँ कस्तो रह्यो स्थिति, यसो अनुभव बताइदिनुहोस्। तपाईँले के भोग्नुभयो लकडाउन विशेषमा? चाहिँ अहिले अहिले लकडाउन भइरहेको छ। एकजना चाहिँ पोजिटिभ आएको छ, भेटिएको छ। अरू चाहिँ प्राय एकदमै ग्रिन जोनमै परेको छ गान्तोक चाहिँ। ए गान्तोकमा अहिलेसम्म एकजना मात्रै कोरोना एकजना मात्रै कोरोनाले हजुर अ, प्रत्येक सङ्क्रमण भएको चाहिँ अहिलेसम्म आएको छ। अरू चाहिँ प्राय त्यति साह्रो छैन। भन्नुको अर्थ त्यो लकडाउन हुने बित्तिकै गान्तोकलाई तपाईँहरूले सिल गरेर त्यस्तो भएको हो कि के हो? गान्तोक हजुर त्यो पनि हो। यहाँनिर जस्तो प्रकारले प्रधानमन्त्रीले घोषणा गर्नुभयो, त्यो घोषणालाई चाहिँ यहाँनिर चाहिँ एकदम यहाँको सरकारले एकदमै राम्रोसँग त्यसको चाहिँ परिचालन भयो। यहाँको सङ्घ संस्थाहरूले, यहाँको विभिन्न व्यक्तित्वहरूले त्यो उहाँले जब प्राइम मिनिस्टरले त्यो घोषणा गर्नुभएपछि त्यसलाई चाहिँ एकदमै सुचारू रूपमा यहाँनिर अनुशासनबद्ध भएर मानिसहरू अघि बढे र दोकानपाटहरू सबै बन्द भयो, बाहिरबाट कोही पनि आउनु पाएनन्। त्यसो हुँदा चाहिँ अहिलेसम्म चाहिँ गान्तोक सुरक्षित छ। अब इन्डिया त लकडाउन कति दिन भइसक्यो अहिले, तपाईँलाई याद छ? अहिले त अब 2 महिना भइसक्यो नि सर। 2 महिना भइसक्यो भनेपछि कमसेकम 7 दिन भइसक्यो। लकडाउन अझै बढाउँछ कि खुकुलो बनाउने हो कि अब खुकुलो चाहिँ बनाइरहेछ हल्का? हजुर अहिले जग्गा जग्गा अब ठुल्ठुलो सहरतिर त बढिरहेको छ। त्यो सिलगढीमा पनि अब 1-2वटा बढ्दै आउँदैछ त्यहाँ पनि। त्यसो हुँदाखेरि चाहिँ अलिकति चाहिँ सायद फेरि बढ्छ होला जस्तो छ। लकडाउन बढ्छ है? लकडाउन बढाउनु पर्छ। लकडाउन बढाउनु नै यसको विकल्प हो त? त्यस अलिकति लकडाउनलाई म्यानेज गर्दा हुँदैन अर्को तरिकाले? अब सोच्दाखेरि चाहिँ अब साधारण जनताको जुन चाहिँ जीवन स्तर छ र अहिले जुन किसिमको अब कष्टहरू श्रमिकहरू हामी देख्दैछौँ, त्यस्तो प्रकारले कतिजना खटी खाने व्यक्तित्वहरू देख्दाखेरि चाहिँ लकडाउन नहोस् जस्तो पनि लाग्छ। तर सामूहिक रूपमा हेर्दाखेरि चाहिँ लकडाउनले चाहिँ धेरै काम गरेको छ। त्यसो हुँदाखेरि चाहिँ अलिकति लकडाउन बढेर जाओस् भन्ने पक्षमा छु सर। गरी खाने मान्छेहरूको निमित्त चाहिँ कस्तो किसिमको रिलिफ फन्ड त्यहाँ अथवा रिलिफहरू चाहिँ रिलिफ प्याकेजहरू अहिले वितरण भइरहेछ इन्डिया, विशेष गरी तपाईँको चाहिँ कालिम्पोङ एरियामा? सरकारले विशेष गरेर 3 महिनासम्म यहाँनिर सौदापातहरू दिइरहेको छ, अन्नहरू दिइरहेको छ र कतिपय यहाँको व्यक्तिहरूलाई, कतिपय साधारण जनतालाई धेरै मात्रामा रिलिफ फन्डहरू चाहिँ पाइरहेकै छ। खाद्य वस्तु होस् अथवा अरू सागसब्जीहरू इत्यादि होस्, त्यो सबै कुरो प्रदान गरिरहेको छ। राम्रै छ एक किसिमले। भनेपछि मजदुर वर्ग गरी खाने मानिसहरूको खासै ठुलो गुनासो छैन? पुर्याइरहेको छ एक प्रकारले। हजुर तपाईँको अलिकति नेट स्लो भइरहेछ। हेलो? हजुर सर। ठिक छ। अब यसो गरौँ न, जस्तै तपाईँ चाहिँ नि त्यो सिलगढी कलेजमा कति भयो तपाईँले पढाउन थाल्नुभएको? म हजुर सिलगढी कलेजमा त हजुर 22 वर्ष जस्तो भयो। ए 22 वर्ष? 22 वर्ष हुँदैछ हजुर। तपाईँको कति के अरे तपाईँको कति पुस्तादेखि इन्डियामा तपाईँहरू हुनुहुन्छ? पहिला नेपाल पनि थियो होला नि तपाईँहरूको? पहिला त हामी नेपालको त पुस्ताको याद छैन, तर नेपालमा थियो रहेछ हाम्रो। तर हामी चाहिँ अब हाम्रो बाजे हुनुहुन्थ्यो, बाजे बोजूदेखि चाहिँ हामी त्यहाँनिर चाहिँ म जान्दछु, मेरो बाजे बोजूदेखि चाहिँ जान्दछु
र मेरो अब बाबुआमा बितेर जानुभयो र त्यसपछि चाहिँ अब हामी छौँ सर। नेपालमा चाहिँ तपाईँको कुन ठाउँ थियो रहेछ नेपाल यदि थियो भने? नेपालको चाहिँ हाम्रो त्यहाँनिर ओखलढुङ्गा अरे सर। ओखलढुङ्गा छैन हजुर, ओखलढुङ्गा, नेपालको ओखलढुङ्गा भन्ने जग्गा। नेपाल आउनुहुन्छ तपाईँ कहिलेकाहीँ? कहिले कहिले आउँछु हजुर, काठमाडौँ आउँछु म विशेष गरेर। तपाईँहरू भारतीय नेपाली हुनुहुन्छ, नेपालप्रतिको सोचाइ कस्तो हुँदो रहेछ भारतीय नेपालीलाई एज अ भारतीय नेपालीको नाताले? म चाहिँ अब नेपाललाई चाहिँ के भन्छु भनेदेखि नेपाल अब हाम्रो एउटा रगत एउटै हो, हाम्रो साइनो गाँसिएको हाम्रो नेपाल हो। र नेपाललाई चाहिँ म के भन्छु भनेदेखि नेपाल आमा भनेर सम्बोधन गर्छु। त्यति साह्रो माया लाग्छ नेपाललाई। त्यस्तो प्रकारले अब भारत चाहिँ हाम्रो पितृभूमि हो भनेदेखि नेपाल चाहिँ एउटा मातृभूमिको रूपमा म चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ भएँ। किनभने हाम्रो पिता पुर्खाहरू वहीँदेखि नै अब आएको हो र कति अब विद्वानहरूले भने चाहिँ एउटा झिल्काको रूपमा भए पनि हामी यहाँनिर आएकै हो। हामी जमिनसँगै हामी माटोसँगै हामी यहाँ आएको। त्यसो हुँदाखेरि यसको एउटा ठुलो इतिहास छ। त्यो इतिहाससँग कायम भएको हुनाले र हाम्रो अब हामी पनि भारतीय नेपाली र हाम्रो रगत साई मिसिएको रगतसँग मिलेको हाम्रो एउटा साइनो चाहिँ त्यहाँनिर बसेको छ। त्यसो हुनाले नेपाललाई सधैँ माया गर्छु। जस्तै जोग्राफिकली भौगोलिक रूपमा हामीमा दूरी छ, भलै हाम्रो रगत एउटै भए पनि हामी भौगोलिक रूपमा हामीमा दूरी कायम छ, राष्ट्रियता मिल्दैन। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि म नेपालमा किन जन्मिनँ, नेपालमै म किन बसिनँ, नेपालमा मेरो जन्म किन भएन र म त्यहीँकै खाँटी नेपाली किन हुनु सकिनँ, आज भारतीय नेपाली हुनु किन परेको छ भन्ने कस्तो तपाईँलाई अलिकति लाग्दैन कि कस्तो फिल आउँछ कहिलेकाहीँ? कोही बेला लाग्छ। तर जुन चाहिँ अब यहाँको भारतको जुन चाहिँ स्वतन्त्रता देशमा हामी जन्म्यौँ र के लाग्छ भनेदेखि म चाहिँ एउटा पक्का भारतीय हुनु नै अहिले चाहिँ ठिक लाग्छ मलाई चाहिँ उचित। र कोही बेला अब नेपालको त्यो नेपालको भाषा, जातीय संस्कृति त्यो विषय देख्दाखेरि चाहिँ कोहीदेखि अब हामीलाई अवहेलना कतिपय भयो भने, विरोधहरू भयो भने अब अथवा शोषणहरू भयो भने त्यसको लागि चाहिँ कोही बेला त्यो मन दुख्नु स्वाभाविक। तर तपाईँ भारतीय नेपाली नै भए पनि तपाईँ चाहिँ योग्यता पूर्ण तपाईँको छ भनेदेखि तपाईँले योग्यता अनुसारको काम त पाउनुहुन्छ नि त। त्यस्तो डिस्क्रिमिनेसन त कहाँ छ र, होइन र? हजुर छैन हजुर, राम्रै छ हामीलाई। एउटा नागरिक भारतको जुन प्रजातन्त्र छ यो प्रजातन्त्रमा हामी बोल्छौँ, हामी उफ्राउँछौँ, कराउँछौँ र त्यसमा कुनै यहाँको जुन चाहिँ भारतीय नेपालीहरूलाई दिएको जुन चाहिँ मौलिक अधिकारहरू छ, संविधानले दिएको अधिकारहरू छ, त्यो अधिकारहरू हामी पूर्ण रूपमा पालन गरिरहेका छौँ अहिलेसम्म। भारतीय नेपालीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा त गणना गरिन्न नि त्यहाँ। त्यो चाहिँ हजुर, त्यो चाहिँ गणना त्यति गरेको जस्तो लाग्दैन। किनभनेदेखि अहिले अब यो एउटा भारतीय नागरिकले, हिन्दुस्तानमा जन्मेको भारतीय नागरिकले जति अधिकार प्राप्त गरेको छ त्यति नै भारतवासी भारतीय नेपालीहरूलाई त्यति नै अधिकार दिएको छ। त्यति नै अधिकार छ हजुर, प्राप्त भएको छ। त्यो सही कुरा। त्यसकारण पनि उपभोग गर्न सक्नु पर्यो, जान्नु पर्यो र हामीलाई धेरैवटा कुरोहरूमा सुअवसर हामीले पाइरहेका छौँ। मैले भनिहालेँ हामी यहाँनिरको प्रजातन्त्र देशमा जन्मेका छौँ। त्यसो हुँदाखेरि प्रजातन्त्रमा कस्तो प्रकारले अघि बढ्नुपर्छ त्यो विषय लिएर हामी सधैँ एकत्र रूपमा नै हामी यहाँ छौँ। अनि जस्तै तपाईँको यो गोर्खाल्यान्डको आन्दोलन सुभाष घिसिङ उहाँले चलाउनु भयो, त्यो चाहिँ हिल काउन्सिलमा गएर सम्झौता भयो। त्यो चाहिँ किन मागिएको थियो? सबै कुरो अधिकार दिएको थियो भने त्यो जरुरी थियो? हजुर, त्यो चाहिँ भारतको अब त्यति बेला हाम्रो विशेष गरेर हाम्रो जातीय अस्तित्वको लागि, जातीय चिनारीको लागि। किनभनेदेखि सबै जातिको आफ्नो आफ्नो भाषा अन्तर्गत उनीहरूको जग्गाहरू छ। जस्तै बिहारको लागि बिहार छ, बिहारीहरूको लागि। त्यस्तो प्रकारले महाराष्ट्रियनहरूको लागि मुम्बई, त्यस्तो प्रकारले
अन्य राजस्थानीहरूको लागि राजस्थान छ। यो भारत चाहिँ के छ भनेदेखि विभिन्न जाति भाषा र संस्कृतिहरू मिलेको एउटा देश हो। त्यस हुनाले हामी जुन चाहिँ हाम्रो पुस्तादेखि हामी भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै यहाँ भएको हुनाले हामीले पनि आफ्नो मौलिक अधिकार आर्जन गर्नुको लागि चाहिँ त्यो गोर्खाल्यान्डको आन्दोलन चाहिँ भएको थियो। तर त्यसमा पनि अब गोर्खाल्यान्डको आन्दोलन गर्ने जुन चाहिँ सामर्थ्य त्यो भइरहेको थियो। हामी त्यहाँ चिचायौँ करायौँ विभिन्न, त्यो चाहिँ अब एउटा लामो अब जीवन पद्धतिको रूपमा चाहिँ भारतीय नेपालीहरूको जीवन पद्धतिको रूपमा चाहिँ यो अस्तित्वको लागि, हाम्रो जातीय अस्मिताको लागि र माटोको लागि चाहिँ त्यो आन्दोलन भएको थियो र त्यसमा हाम्रो जातीय एकता देखायौँ। एउटा कुरो नि जस्तै गोर्खाल्यान्डको कुरा गर्दाखेरि त्यतिखेर चाहिँ त्यहाँ चाहिँ मिरिक, सिक्किम, दार्जिलिङ, गान्तोक कति कुन एरिया पर्यो वेस्ट बेङ्गालको? हाम्रो चाहिँ अब गोर्खाल्यान्ड चाहिँ अब दार्जिलिङ जस्तै दार्जिलिङ डिस्ट्रिक्ट त्यति बेला 4वटा सब डिभिजनहरू थियो। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी र त्यसपछि अब डुवर्स क्षेत्र पनि त्यहाँनिर गाभिएको थियो। त्यो सबै गोर्खाल्यान्ड आन्दोलन भएको थियो। ओके, गोर्खाल्यान्डको चाहिँ नक्साभित्र त्यो सबै अटाउनु भएको थियो। हजुर। तर त्यसमा चाहिँ जस्तै अब गोर्खाल्यान्डमा बसेका नेपालीहरूदेखि बाहेक अन्य क्षेत्रमा बसेका नेपालीहरूको हकमा चाहिँ के चाहिँ त्यहाँ अवधारणा थियो त्यतिखेर? त्यसमा हजुर कसैलाई पनि विभाजन गरिएको थिएन। त्यो सबै अन्य क्षेत्रबाट आए तापनि उहाँहरूलाई पनि त्यहाँनिर राम्रोसँग बस्ने केही गर्ने भन्ने एउटा सङ्कल्पित योजनामा चाहिँ त्यो आन्दोलन भएको थियो। तर त्यहाँनिर अब चाहिँ हाम्रो चाहिँ अब त्यहाँनिर मैले भनिहालेँ विभिन्न जाति र विभिन्न भाषा संस्कृतिमा बाँचेको हुनाले र त्यति बेलादेखि चाहिँ अब भारत स्वतन्त्र भइसकेपछि पनि त्यसपछि हामी चाहिँ अब पश्चिम बङ्गालको नागरिक भएर बस्नु परेको हुनाले चाहिँ त्यसो हुनाले चाहिँ अब त्यसमा अब एउटै राज्यमा दुईवटा राज्य हुन सक्दैन भन्ने कुरो उनीहरूको थियो। पश्चिम बङ्गाल आफैमा एउटा राज्य थियो, राज्यभित्रको राज्य चाहिँ फेरि गोर्खाल्यान्ड नदिने जस्तो भयो होइन? नदिने भन्ने प्रकारले चाहिँ उनीहरूले गरे तापनि त्यसमा एउटा सानो एउटा स्वशासन, एउटा आफ्नो जुन चाहिँ एउटा चलाउने एउटा त्यसको लागि चाहिँ आफ्नो स्वशासित इलाका, स्वशासनको लागि स्वशासित इलाका चाहिँ घोषणा गरिनु पर्यो वेस्ट बेङ्गालभित्रको सरकारले। भाषा, साहित्य, संस्कृति र कतिपय योजनाहरूलाई अघि बढाउनुको लागि चाहिँ। ओके, तपाईँ त्यतिखेर प्राध्यापनमै हुनुहुन्थ्यो होइन? यता कलेजमै हुनुहुन्थ्यो, पढाउँदै हुनुहुन्थ्यो जुन बेला त्यति बेला हजुर जति बेला सुभाष घिसिङले आन्दोलन गर्नुभएको थियो त्यति बेला त हजुर म एउटा विद्यार्थी थिएँ, स्टुडेन्ट थिएँ। तपाईँले के गर्नुभयो त्यो आन्दोलनमा? त्यो आन्दोलनमा हामी अब कोही पनि अक्षुण्ण थियौँ, त्यहाँ पनि हामी भाग लियौँ। कोही बेला अब त्यहाँनिर तपाईँले सिआरपीलाई मार्नुभयो? जुलुसहरू हुन्थ्यो, हजुर मारिन। शान्तिपूर्ण आन्दोलन हामीले जुन चाहिँ प्रजातन्त्रको एउटा शान्तिपूर्ण आन्दोलन छ त्यो आन्दोलनमा चाहिँ म हिँडेँ र एउटा त्यति बेला अब बेकारी समस्याले पनि अब हामी बेरोजगार थियौँ र त्यो गाउँघर त्यति सबैतिर नै अब त्यो दार्जिलिङको सबै क्षेत्रमा नै त्यो आन्दोलनले चाहिँ छुको थियो। कोही पनि त्यसमा चाहिँ अक्षुण्ण थिएन। प्राय विश्वको नेपालीहरू नि त्यसमा चाहिँ अक्षुण्ण थिएनन्। उनीहरूलाई त्यो चेत परेको थियो त्यसमा। कति जति मानिस मरे त्यतिखेर तपाईँलाई याद छ? त्यति बेला अब भनेको त 1200 भन्छ। 1200 नेपालीहरू 1200 हजुर गोर्खाहरू चाहिँ मऱ्यो भनेर भन्छ। तर त्यसको अब अहिलेसम्म त्यसको ऐतिहासिक पुष्टि हुन सकेको छैन। को मऱ्यो के भन्ने कुरो चाहिँ त्यो चाहिँ ठिक प्रकारले चाहिँ प्रकाशमा आउन सकेको छैन। जस चाहिँ तपाईँको त्यो चाहिँ गोर्खाल्यान्डको आन्दोलन अपुरो भयो, हिल काउन्सिलमा सम्झौता भयो। त्यो सम्झौता हुनु ठिक कि बेठिक थियो?
अब त्यसको उद्देश्य अनुसार त अब त्यो त्यति औचित्य राख्दैन। तर पनि त्यहाँको मानिसहरूको जुन किसिमको स्थिति थियो, हाम्रो जुन किसिमको त्यहाँको स्थिति थियो, त्यो स्थिति हेरेर चाहिँ त्यहाँ शान्ति हुन आवश्यक थियो। शान्ति एउटा, किनभने तल्लो स्तरदेखिको मान्छेको एउटा स्थिति हेर्दाखेरि चाहिँ त्यहाँनिर धेरै सङ्क्रमण आइसकेको थियो। त्यसो हुनाले चाहिँ त्यो स्थितिलाई साम्य गर्नुको निम्ति मात्रै चाहिँ त्यो एउटै हजुर ठिकै थियो, त्यो सम्झौता ठिकै गर्यो ओके जस्तो लाग्छ अहिले। तर कतिपयले आरोप पनि लाउँछन् सुभाष घिसिङले चाहिँ नि अन्तिममा धोका दियो गोर्खाल्यान्डको आन्दोलनलाई तुहाएर पनि भनिन्छ नि त। हजुर, सुभाष घिसिङले जातीय उत्थानको लागि चाहिँ उहाँले काम गर्नुभएको, किनभने जातीय उत्थानको लागि र जुन चाहिँ हाम्रो सुरक्षाको लागि उहाँले चाहिँ त्यो काम गर्नुभएको हो। उहाँले त्यो विप्लव उठाइदिनु भएको थियो। ठिक छ, गोर्खाल्यान्डको हजुर बढ्न त्यो चाहिँ अब भएन नि त। ओके त्यसमा चाहिँ अब सबैजना अनेकता भयो। ओके अनेकताको भएको जस एउटा गोर्खाल्यान्डको चाहिँ समुच्च आवाज उठाउने काम, विप्लव उठाउने काम चाहिँ एउटा चाहिँ झिल्का उठाउने काम सुभाष घिसिङले गर्नुभएको हो। तर सुभाष घिसिङ पनि एकजना व्यक्ति लिडर मात्र हो, उनलाई साथ पनि चाहियो, एकता पनि चाहियो। ती सम्पूर्ण कुरा नभएको कारणले गर्दाखेरि गोर्खाल्यान्डको चाहिँ माग चाहिँ थाती रह्यो अहिलेसम्मको लागि। थाती रह्यो। त्यसमा अब गभर्मेन्टले जुन सरकारले त्यो जुन चाहिँ हाम्रो आत्मसंरक्षणको त्यो विषयलाई चाहिँ उहाँहरूले पनि नबुझिदिएको जस्तो। ओके र अहिलेसम्म चाहिँ पार्लियामेन्टमा कुराहरू उठिरहेको छ र त्यसको राज्य सरकारले पनि अब एक किसिमले हामीलाई केही मात्रामा मद्दत पुर्याउने हो, त्यस्तो कुराहरू त भइरहेको छ। तर अब कतिसम्म अब सफलता प्राप्त गर्न सक्छ अलिकति त्यो चाहिँ त्यतिखेरको चाहिँ गोर्खाल्यान्ड आन्दोलनका इन्टलेक्चुअल्स बुद्धिजीवीहरूले अलिकति सेफ ल्यान्डिङ गराउनु नसकेको या लिड गर्नु नसकेको हो कि? त्यसमा होइन, त्यसमा इन्टलेक्चुअल व्यक्तित्वहरूले पनि साथ दिएको थियो। तर त्यसमा अलिकति त्यो आन्दोलन चाहिँ कस्तो भयो भनेदेखि एकदमै मारामार काटाकाट, एउटा पार्टीले अर्को पार्टीको घर जलाउने हो, त्यस्तो स्थिति भएको हुनाले चाहिँ त्यो स्वतः कमजोर भएर गयो त्यो आन्दोलन। ओके जुन आन्दोलनको एउटा बीज थियो, त्यो आन्दोलनको बीज चाहिँ स्वतः कमजोर भएर गएको हुनाले नै वास्तवमा चाहिँ मलाई लाग्छ त्यो जुन चाहिँ प्रजातान्त्रिक हिसाबले गर्नुपर्ने कामलाई चाहिँ अलिकति आन्दोलनकारीहरू आफै विभाजित भयो, अन्तिममा विभाजित भयो। हजुर होइन, अनि आफैमा काटाकाट मारामार गर्न थाले। विभाजित भए, पार्टीमा त्यो विभाजित भइसकेपछि स्वतः त्यो कमजोर भएर गयो। ओके, गोर्खाल्यान्डको जुन गोर्खाजहरूको गोर्खाल्यान्ड पाउनुपर्छ भन्ने मुभमेन्टले चाहिँ भारतमा चाहिँ नेपालीहरूलाई चाहिँ के दियो त? त्यसो भए उपलब्धि के हो? नेपालीहरूलाई चाहिँ एउटा कुरो चाहिँ के दियो भनेदेखि हामीले जुन किसिमको हामी उफ्री पाफ्री गऱ्यौँ हामीले आन्दोलनमा, त्यसमा चाहिँ हाम्रो अधिकार चाहिँ छ। इन्डियामा चाहिँ हाम्रो जुन चाहिँ जातीय अस्मितालाई राख्ने हाम्रो त्यो अधिकार चाहिँ छ भन्ने कुरो चाहिँ, त्यो अधिकार गर्नु सक्ने रहेछौँ हामी भन्ने कुरो चाहिँ हामीले त्यो कुरो हामीले पाउन सक्यौँ। र जस्तो प्रकारले अब हामीले नेपाली भाषाको आन्दोलन गर्यौँ। जस्तै तपाईँको नेपाली भाषालाई चाहिँ भारतको संविधानको 8औं अनुसूचीमा राखिएको छ, त्यो चाहिँ कहिले राखिएको? यही आन्दोलनको उपज हो? होइन, त्योभन्दा अगाडि नै त्यो चाहिँ वास्तवमा चाहिँ आन्दोलन 1992 मा चाहिँ त्यो आन्दोलन भएको थियो। त्यसले भारतमा भाषाको आन्दोलन गर्दा पनि धेरै एकता भएर त्यो आन्दोलन सुरु भएर सिक्किमको अब बिकुमारी भण्डारी र नरबहादुर भण्डारी उहाँहरूको जुन चाहिँ त्यो पार्लियामेन्टमा त्यो कुरा उठाइयो र संसदले त्यसमा मान्यता दिएको हुनाले चाहिँ नेपाली भाषाले मान्यता पाउनु नै हाम्रो इन्डियामा हाम्रो राम्रो प्रकारको अधिकार र सुरक्षा छ भन्ने कुरो चाहिँ त्यहाँनिर एउटा राखियो। ओके, त्यहाँनिर एउटा बीज राख्यो।
ओके, त्यसैलाई चाहिँ थप चाहिँ नि त्यो त्यो नेपालीहरूको इन्डियामा अस्तित्व छ र एउटा चाहिँ नि एउटा नेपालीहरूको पनि एउटा इज्जत छ, ठाउँ छ र नागरिक स्वतन्त्र र उनीहरू पनि हुन् भन्ने कुरोलाई अझ मजबुत बनाउने काम चाहिँ गोर्खाल्यान्डको आन्दोलनले थप त्यसमा इँटा थप्यो। गोर्खाल्यान्डको आन्दोलन हजुर, त्यसमा जति नै जेसुकै भए तापनि त्यो आन्दोलन चाहिँ सुचारू रूपले त्यहाँ परिचालन हुन सक्यो। त्यसो हुनाले उतापट्टि नेपालको आफ्नै अब राष्ट्रिय अस्तित्व छ र हाम्रो यता भारतीय नेपालीहरूको चाहिँ छुट्टै अस्तित्व छ। जस नेपालीहरू दबिएर बस्नु परेको स्थिति छैन। छैन हजुर, दबिएर बस्नु परेको स्थिति छैन। हुन्छ, तपाईँको एउटा कविता सुनौ अब अर्को सर, एउटा कविता सुनौ। तपाईँले चाहिँ किताब पहिलो किताब कुन लेख्नु हो सर, त्यो पनि बताइदिनुहोस् त। फर्स्ट तपाईँको प्रथम कृति कुन हो? मेरो प्रथम कृति चाहिँ प्रथम कृति भन्नु चाहिँ त्यो चाहिँ अब मुक्तक सङ्ग्रह हो। आवाज आवाज तपाईँ अक्सर मुक्तक लेख्नुहुन्छ होइन? संयुक्त हजुर, ए आवाज भनेको संयुक्त कविता सङ्ग्रह। हजुर। त्यसपछि कनिकाहरू, त्यो पनि एउटा मुक्तक सङ्ग्रह कविता सङ्ग्रह हो। त्यो पनि कनिकाहरू। त्यसपछि अन्य कविताहरूमा चाहिँ मुक्तकीय आभा हजुर कविता मुक्तक सङ्ग्रह। हजुर। त्यसपछि चाहिँ एउटा मूल्यबोध भन्ने कृति पनि एउटा छापिएको छ। ल ठिक छ, ठिक छ। हामी एउटा कविता सुनिहालौँ सर, त्यस पछाडि फेरि चर्चा गर्छौँ तपाईँको सृजनाको बारेमा। यो करोनाको समयमा जुन चाहिँ लहरहरू लस्करहरू श्रमिकहरूको त्यहाँनिर हिँडिरहेको थियो, त्यो विषय लिएर लेखेको एउटा छोटो कविता यसलाई म सुनाउन चाहन्छु। लहरहरू लस्करहरू भोको अनुहारहरू, लहरहरू लस्करहरू भोको अनुहारहरू, हातमा पाउमा उद्विग्न चापहरू। लहरहरू लस्करहरू भोको अनुहारहरू, हातमा पाउमा उद्विग्न चापहरू। सम्झनै नसकिने गहिरो दूरत्व, सम्झनै नसकिने गहिरो दूरत्व, घर सपना। टाउको भरिको थाम्नै नसकिने फ्याँक्नै नसकिने बोझ, टाउको भरिको थाम्नै नसकिने बोक्नै नसकिने फ्याँक्नै नसकिने बोझ, उठाउँदै हिँड्न पर्ने एउटा बाध्यता, उठाउँदै हिँड्न पर्ने एउटा बाध्यता। लकडाउनको आकाश खडेरी परेको दृश्य, लकडाउनको आकाश खडेरी परेको दृश्य। कठोरता गरिबी दुस्साहस, कठोरता गरिबी दुस्साहस, जान्नै नसकिने चोटले पिल्सिएको, जान्नै नसकिने चोटले पिल्सिएको कठोर व्यवस्था। शोषणको नाङ्गो चित्रण, शोषणको नाङ्गो चित्रण, शोषितहरूको भुल्नै नसकिने त्रासदी। शोषणको नाङ्गो चित्रण, शोषितहरूको भुल्नै नसकिने त्रासदी। प्रजातन्त्रको विकट स्थिति, प्रजातन्त्रको विकट स्थिति, आँखा भरिभरि छाइरहन्छ श्रमिकहरूको पनि पीडा, आँखा भरिभरि छाइरहन्छ श्रमिकहरूको पनि पीडा। पानी सरह बगिरहन्छ, पानी सरह बगिरहन्छ, आँसु सरह झरिरहन्छ, लुकिरहन्छ। धन्यवाद। ल ठिक छ, यो पनि कोरोनाको सन्दर्भमा तपाईँले चाहिँ कोरोनाको वस्तुस्थितिले कस्तो जीवनमा असर पारिरहेको भन्ने मनस्थितिलाई नै पर्गेल्नु भएको रहेछ सर। अनि तपाईँको एउटा मुक्तक पनि सुनौँ न यही बेलामा। तपाईँ विशेष गरी तपाईँको विधा मुक्तक रहेछ, मुक्तक सुनाउनुहोस् न हामीलाई। एउटा गान्धीको सुनाउँछ है, यो दुईटा तपाईँको कृतिबाट। गान्धी भन्ने कृति हो? गान्धीको हजुर, गान्धी भन्ने एउटा सानो कृति छ त्यसको। ओके। धोतीमा पनि गन्जीमा पनि कति साह्रो धनी विदेशमा पनि, धोतीमा पनि गन्जीमा पनि कति साह्रो धनी विदेशमा पनि। एउटा मुक्तक। हजुर। र अब अर्को एउटा। हजुर जाओस्, कन्टिन्यू। अर्को एउटा। भोकहरूमा पनि भाउ जगाउने क्षणहरू चाहिन्छ, भोकहरूमा पनि भाउ जगाउने क्षणहरू चाहिन्छ,
पीडाहरूमा पनि पलायित नहुने सङ्कल्पहरू चाहिन्छ। पुग्न चाहने पाइलाहरूमा साहसिकताको जङ चाहिन्छ। मर्नभन्दा बाँच्न चाहने जीवनको अनेक रङ चाहिन्छ। यो पनि गान्धीबाटै हो। हजुर, यो त अहिले भर्खर लेखेको। भर्खरले ठिक छ। यो अलिक जिजीविसा आयो यसमा, होइन? जिजीविसा आएछ अलिकति। पछि अब एउटा कविता म अब सबै कुरो हो। अब यति बेला चाहिँ के भएको थियो भनेदेखि यो त्यसको समयमा चाहिँ एउटा बिरालोले यहाँनिर बिहाको थियो कि, र यो लकडाउनकै समयमा यो कविता एउटा सुनाऊ भन्ने। होइन, लकडाउनमा त तपाईँले धेरै पो सृजना गर्नुभएको छ। ल ठिक छ, सुनाउनुहोस् न। हजुर, यो अलिकति लामो छ चाहिँ। हुन्छ जाओस् न। सुनाउन चाहन्छु किनभने पशु प्राणीको पनि एउटा है अलिकति सुनौ। यसमा चाहिँ यो बिरालोको नाम चाहिँ लिची भनेर यहाँ राखिएको छ। त्यो खाने लिची भने हजुर लिची एउटा त्यसको जुन चाहिँ त्यो बिरालोको त्यसको स्थिति हेरेर चाहिँ यो गरेको सुन्नु। झरेको लादिएको भुँडी ठुलो भुँडी, हामीसँग बाँचिरहने बिरालोको नाम लिची। झरेको लादिएको ठुलो भुँडी, हामीसँग बाँचिरहने बिरालोको नाम लिची। अहिले बिहाउने तर्खरमा परेको छ मेरी श्रीमती। उसको अवस्था देखेर चिन्तित, अति नै चिन्तित। सरकारको उपल्लो तहबाट देश बन्द गर्नुपर्ने एउटा अप्रत्याशित बाध्यताको खबरले देशभरि खलबली मचिएको छ। लिचीको अवस्था भने त्यस्तै छ। घरभित्रको वातावरणमा 5-6वटा बिरालोहरू, 4वटा भुस्या कुकुरहरू बाँचिरहेका छन्। घरभित्रको वातावरणमा 5-6वटा बिरालोहरू, 4वटा भुस्या कुकुरहरू बाँचिरहेका छन्। उनीहरूका आमा सर भएर निस्वार्थ सेवामा जुटिरहेछन् मेरी श्रीमती। तर पनि कता कता माया, घृणा र करुणाहरू मानसवटभरि छाइरहेछ। बेदको टोकरी, गद्दाको कार्टुन यत्र तन्त्र छरिरहेको छ। लिचीको संवेदना घरभरि छाएको छ। बिहानै कोठाको एउटा कार्टुनमा लिचीले 4वटा जन्माएछ। ती मसिना निरह न्याउराहरू मेरी श्रीमती खुसी छन्। 4वटा बच्चाहरू दिएर बिरालो आमा व्यस्त देखिन्छ। मान्छेको जस्तै प्रसव पीडाले छटपटाएको उसको स्थिति उस्तै एउटै। यसैले सुत्केरी व्यथाको साम्यता भन्नलाई श्रीमती व्यस्त छिन्। पुरानो लुगाहरू, अनेकन कार्टुनहरू जम्मा गरिएको छ। लकडाउनमा जन्मिएको छ बिरालोका न्याउराहरू, बिरालोका न्याउरीहरू। छोराछोरी एकातिर, आमा बाबु एकातिर, घर गाउँ अर्कातिर। दुःख सुखका भावहरू सधैँभरि टाढा। मोबाइलका आवाजहरू जहाँबाट अल्झन्छन् खुसी र संवेदनाका भावहरू टिभीको दृश्यहरूमा देखिँदैछ। कोरोनाको अगणित दृश्यहरू थाहै नभई फैलिरहेछ। घातक कोरोनाको पहरहरू समाचारका शब्दहरू सुनेर स्वयंमा घातकता फैले जस्तै लागिरहन्छ। आज अलिक कम्ती, भोलि अलिक बेसी, यसरी नै बढिरहेछ कोरोनाका आघातहरू। बाहिर भने भोकिरहेछ घर र बाहिरका कुकुरहरू। ग्यास सिलिन्डर बोक्ने भाइहरू कराइरहेछन्, डराइरहेछन् यी कुकुरहरूसँग। यसैले उनीहरूलाई साहस दिन म त्यहाँ उभिन पर्दैछ। आँखा
घरि नउग्रिएको बिरुलोका न्याउराहरू आफ्नो मुखमा चेपेर बाहिर निकाल्नमा व्यस्त छन्। हामी ती बच्चाहरूलाई उठाएर पुरानै कार्टुनमा हालिदिन्छौँ। फेरि झुक्काएर लिचीले बच्चाहरूलाई मुखमा च्यापेर यताउता सार्नमा व्यस्त देखिन्छ। बाहिर भने देश बन्दको घोषणाले प्राय शून्यताका हावा फैलिरहेछ। छुट्टीको लामो बिदा जस्तो कसैले भेट्नै नपाउने यो कस्तो समयको खेल हो। मान्छे बाँच्न पर्ने एउटा छुट्टै पहल विचारको हातमुख धोइरहन पर्ने समयको ठुलो आग्रह पनि। लकडाउनको लामो दिनहरू बितिरहेछ। लिचीका बच्चाहरू लोभलाग्दो भएर मेरी श्रीमतीले स्याहारिरहेछन्। उनीहरू कुदिरहेछन्, उनीहरू हिँडिरहेछन्। बाहिर कुकुर भुकिरहेछ, घरभित्र र बाहिर हिँडिरहेछ। लिचीका बच्चाहरू लकडाउनमा फुलेका फुलहरूले मलाई हेर्दै केही भनिरहेछ। नयाँ दिनको प्रतीक्षामा जीवन अनायासै बढिरहेछ। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ तेजमान बराइली। उहाँ कवि तथा लेखक हुनुहुन्छ। उहाँले लकडाउनको बेलामा धेरै सृजनाहरू गर्नुभएको छ। अब हामी कार्यक्रमको करिब अन्तिम चरणतिर आइसकेका छौँ। तपाईँले यो कविता लिचीलाई सुनाउनु भयो? हजुर, लिचीलाई हजुर सुनाइदिए। अनि खुसी भइन् कि के भइन्? हजुर खुसी भयो। अहिले बाहिर कराइरहेको छ। हामी उसलाई सबैले हामी माया गर्छौँ। नानीहरूले पनि त्यसलाई माया गर्छ। सबैले मेरो श्रीमतीले बहुत माया गर्छ। बिरालो अथवा घरपालुवा जीवजन्तुले चाहिँ जीवजन्तुको भाषा मानिसले बुझ्छ नि, अथवा होइन? बुझ्छ। हजुर हजुर। त्यो हुँदाखेरि उनीहरूको एकदमै त्यो लिचीको जुन चाहिँ अवस्था छ र त्यसले देखाएको जुन चाहिँ व्यवहार छ, त्यो व्यवहारबाट चाहिँ यो चाहिँ मान्छे जस्तो रहेछ। यो पनि एउटा त्यसको पनि सोच्ने शक्ति हुँदो रहेछ भन्ने चाहिँ मलाई महसुस भएको योपालि चाहिँ। किनभने पहिला बाहिर बसिन्थ्यो। योपालि चाहिँ अब पहिला अब सबै श्रीमती र नानीहरूले स्याहार सुसार गर्थे। योपालि चाहिँ मैले एकदम नजिकबाट उनीहरूलाई देखेँ क्या। ओके, पौराणिक कालमा ऋषिमुनिहरूले देवताहरूले भनौँ न, देवताको पालामा भनौँ न, पृथ्वीमै रुखपात पनि बोल्थे, जीवजन्तु पनि बोल्थे मानिसहरूसँग, भनेको यही होला। हजुर हजुर, यस्तै हो। यस्तै होला होइन? यस्तै नै हजुर। ल ठिक छ। अनि जस्तै अब तपाईँको प्रकाशोन्मुख कृतिहरू अब कहिलेसम्म निकाल्दै हुनुहुन्छ? के छ एक दुईवटा भनिदिनुहोस् प्रकाशोन्मुख कृतिहरू। मनको साइनो भन्ने एउटा निस्किँदैछ। त्यो पछि चाहिँ एउटा समालोचनात्मक कृतिको सुरु गर्दैछु। हजुर। र एउटा परम्परा भन्ने एउटा सङ्ग्रह पनि, त्यो पनि तयारी गर्दैछु मैले। ओके, एउटा अर्को प्रसङ्ग चलाइहालौँ यो बेलामा, जस्ट फर तपाईँको एउटा विचारको लागि मात्रै। अहिले नेपाल अलिकति दुखेको छ सीमाको कारणले गर्दाखेरि। जुन एउटा सीमा विवाद छ त्यसले गर्दाखेरि अलिकति नेपाल दुखेको भन्नुपर्दछ होइन? त्यो बारेमा तपाईँलाई के आइडिया छ? जस्तै त्यो कालापानी सन्दर्भमा त्यो नेपालको हुनुपर्छ कि त्यो नेपालको हो कि इन्डियाको? तपाईँले त्यहाँबाट हेर्दाखेरि अथवा तपाईँको अध्ययनले के भन्छ? अहिले चाहिँ अब यहाँनिर यो मैले नेपालको यो ऐतिहासिक स्थितिमा त्यति साह्रो चाहिँ मैले पढेको छैन, बुझेको छैन। तर पनि यसको कति स्थितिमा चाहिँ यो चाहिँ नेपालकै हो भन्ने पनि कुरो छ। तर अब भारत चाहिँ एउटा अलिकति दाजु देश भएको हुनाले भाइलाई हेपेको जस्तो चाहिँ मैले अनुभव गरेको छु त्यसमा चाहिँ। र त्यो अब कस्तो प्रकारले त्यसलाई मिलाउनु पर्ने हो, त्यो अब नागरिक जमात र त्यसमा एउटा सामञ्जस्यता राम्रोसँग सन्तुलन राखेर चाहिँ बढाउनु पर्छ होला जस्तो मलाई लाग्छ। जस्तै उत्तराखण्डबाट मानसरोवर तिब्बतमा पर्ने कैलाश दर्शनमा सिक्किमबाट जाँदाखेरि त्यो 2 महिना लाग्दो रहेछ, अहिले 1 दिनमा पुगिन्छ यो बाटोको कारणले गर्दाखेरि होइन? यो बाटो चाहिँ भारत सरकारले नेपाल सरकारलाई जानकारी नदिई बनाएको त नभनौँ, त्यो त्यसमा कुनै किसिमको एउटा आन्तरिक साँठगाँठ थियो होला, अथवा नेपालले त्यसलाई सही दियो,
2015 सालदेखि नै त्यो बनिन थालेको हो होइन। अनि तर अब अहिले आएर बाटो उद्घाटन गरे पश्चात चाहिँ त्यही पनि कोरोना लागेको बेलामा यो चाहिँ जस्केलोबाट छिरेर अलिकति यो फाइदा उठाएको जस्तो देखियो। त्यो हुँदाखेरि त्यस पछाडि चाहिँ अब यो नेपालको भूमिमा त्यो पहिला नेपालको मानचित्रमा नभएको ल्यान्ड पनि अहिले जोडिएको छ, जुन चुच्चो छ नि पर होइन, त्यो अहिले नक्सामा हेर्दैछ नि, त्यो चाहिँ पहिलाको नक्सामा थिएन, अहिलेको नयाँ नक्सामा यो दर्ता भएको छ होइन। त्यो हुँदाखेरि अब यो यसलाई कसरी चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? यो हजुर ऐतिहासिक हाम्रो जति ऐतिहासिक तथ्यहरू छ अथवा ऐतिहासिक रूपमा त्यो कायम भएको कुरोहरूलाई चाहिँ थिचोमिचो त गरिरहेकै छ। त्यसो हुनाले चाहिँ अब यसमा पनि अब नेपाल सरकारले जुन चाहिँ ऐतिहासिक जुन चाहिँ पृष्ठभूमि छ त्यो ऐतिहासिक पृष्ठभूमि चाहिँ एकदम निडर भएर देखाएर यदि त्यो नेपालको हो भने चाहिँ त्यसको विरोध गरेको राम्रो हो। त्यो चाहिँ यो चाहिँ यस्तो रहेछ, मैले सरसरी हेरेँ अनुसार अपरेटर सर त्यमा छ त्यो एउटा त्यो नक्सा अघिको त्यो गर्नुहोस् त। जस्तै तपाईँको त्यो महाकाली नदी पश्चिमको सिमाना हो, पूर्वको मेची नदी हो, नदीलाई सिमाना बनाइएको छ। त्यतिखेरको चाहिँ जुन अङ्ग्रेजसँग 1815मा युद्ध हुँदाखेरि 16मा सुगौली सन्धि हुँदाखेरि चाहिँ नेपालले चाहिँ ठुलो भूभाग गुमायो। अहिले तपाईँहरू बसेको भूभाग पनि नेपालकै हो जहाँसम्म होइन, त्यो ठुलो भूभाग गुमायो त्यतिखेर होइन। त्यतिखेर चाहिँ पश्चिमको सिमाना चाहिँ महाकाली नदीलाई बनाइयो होइन। तर महाकाली नदीको के रहेछ भने तपाईँको समस्या, महाकाली नदी अलिक माथि गएपछि दुईवटा भङ्गालो हुँदो रहेछ होइन। एउटा चाहिँ मेन भङ्गालो जुन चाहिँ एकदम ठुलो छ होइन, अनि अर्को चाहिँ सानो छ है। अनि सुरुको 1816मा भएको सुगौली सन्धिमा चाहिँ त्यो तपाईँको मेन जुन महाकाली नदीको मूल भङ्गालो छ त्यसैलाई नै सिमाना मानिएको रहेछ होइन अङ्ग्रेजसँग है, अङ्ग्रेजसँग जुन चाहिँ लिम्पियाधुरा त्यसको चाहिँ उद्गम स्थल चाहिँ लिम्पियाधुरा होइन, बाट महाकाली नदी सुरु हुन्छ होइन। त्यो महाकाली नदीलाई पछ्याउने हो भने, मूल महाकाली नदीलाई पछ्याउने हो भने चाहिँ नेपालकै भूभागमा पर्छ चाहिँ 1816मा भएको सन्धिअनुसार चाहिँ महाकाली नदीलाई चाहिँ सीमा मान्दाखेरि होइन। तर कुराकानी के भएछ भनेदेखि फेरि 1860मा चाहिँ के भएछ भने अर्को फेरि नक्सा चाहिँ अङ्ग्रेजले नै अब 1947मा मात्रै छोडेको अङ्ग्रेजले त भारत, 1860मा फेरि उनीहरूले अर्को नक्सा जारी गर्दाखेरि चाहिँ त्यो सट्टै उताको चाहिँ काटिदिएर यता सानो धारबाट बग्ने महाकाली नदी, जुन सानो धारबाट बग्ने महाकाली नदीको तिरैतिर चाहिँ त्यो उता लिपुलेखतिर जाने बाटो खनिएको हो, त्यो उता होइन पर होइन होइन। अनि त्यो हुँदाखेरि त्यो सानो महाकाली नदीलाई चाहिँ नेपालको सिमाना बनाएर दोस्रो नक्सा 1860मा जारी भएको रहेछ होइन। अब 1860को नक्सालाई चाहिँ मान्यता दिएर भन्ने हो भने हाम्रो भूमि मिचिएको छैन, बाटो मात्रै बनाएको छ, त्यसलाई चाहिँ अर्कै कुटनैतिक तवरले सल्टाउँदा हुन्छ भन्ने बुझिन्छ। एउटा लजिक त्यो भयो होइन। 1816को लाई नै हामीले चाहिँ मान्यता दिन्छौँ भने यो अहिलेको चाहिँ नयाँ नक्सा नेपालमा थपिएको यो हाम्रै भूमि हो, नेपालकै भूमि हो भन्नु सकिने आधारहरू छ। त्यसकारण यो चाहिँ अब यसको चाहिँ अलिकति यो चाहिँ कसरी जाने भन्ने चाहिँ एउटा अलिकति गाह्रै छ होइन। त्यस्तो छ कुराकानी। त्यो हुँदाखेरि अब यो चाहिँ भारतलाई दिनुपर्छ कि नेपालले दाबी गर्नुपर्छ सर? यसमा चाहिँ अब के छ भनेदेखि अब यसमा कुटनीति एउटा चाल चलेर यदि त्यो पहिल्यै अगाडिको जुन चाहिँ सन्धिको जुन चाहिँ त्यो सन्धिको कुरो थियो भनेदेखि त्यो ऐतिहासिक जुन चाहिँ आधारहरू छ त्यो आधारहरूलाई चाहिँ स्पष्ट रूपमा परिचालन गर्नु आवश्यक देखिन्छ ऐतिहासिक रूपमा। ठिक छ अब ठिक छ, ऐतिहासिक सन्धिहरूले जे भन्छन् त्यसलाई हामीले फलोअप गर्नु पर्यो। ठिक छ, त्यो परिचालन गरेर चाहिँ यसलाई चाहिँ इन्डियामा पनि त्यसको लागि एकदम राम्रोसँग त्यसको चर्चा परिचर्चा हुनु पर्यो। सानो सानो नागरिकदेखि लिएर ठुलो नागरिकसम्मले निस्वार्थ भावले यदि नेपालको हो रहेछ भनेदेखि चाहिँ नेपालीले एक भएर त्यसको विरोध गरेर लिनुपर्ने स्थिति लाग्छ मलाई।
हुन्छ हुन्छ यो बारेमा तपाईँको विचार मात्रै बुझ्नु खोजेको। अनि जस्तै अब यसले चाहिँ अर्को चाहिँ एउटा नेपालमा पहिलेदेखि उठिरहेको भनौँ न केही दशक भयो भनौँ न 10 वर्ष 10-12 वर्ष भयो यो ग्रेटर नेपालको कुरो आइरहेछ सर होइन। ग्रेटर नेपालको कुरो आउँदाखेरि हजुर चाहिँ यो अब ग्रेटर नेपालको कुरोलाई आन्दोलनलाई अगाडि बढाउने हो भने त यो सबै डाङडुङ नेपालकै हो नि। पूर्व नेपालको चाहिँ टिस्टादेखि चाहिँ सतलज काँगडा किल्ला काँगडा पूर्व टिस्टा पुगेको थियो त्यो त सबै नेपालकै हो नि कि त्यसरी पो जाने हो कि अब? त्यसको रूपमा चाहिँ अब के छ भनेदेखि अहिले त अब म चाहिँ त्यसको रूपमा त केही भन्न सक्दिनँ। तर पनि यो जुन चाहिँ हाम्रो ऐतिहासिक विषयहरू छ त्यो विषय चाहिँ चर्चा परिचर्चा चाहिँ भइरहनुपर्छ र कुनै दिन कुनै समयमा त्यस्तै परिस्थितिमा त्यो जति अब नेपालको भूभागहरू छ त्यो भूभागहरू त्यस्तै इमान्दारी व्यक्तित्वहरू आए भनेदेखि त्यो समस्या समाधान हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब यो ग्रेटर नेपाल भन्ने विषयहरू लिएर चाहिँ अब के हुन्छ भनेदेखि भारतीय नेपालीहरूले चाहिँ अब निकै अब चर्को पर्छ होइन इस्ट जर्मन र वेस्ट जर्मन चाहिँ अब पर्खाल तोडिएको थियो त्यहाँको पर्खाल तोडेर एक भए भनेपछि नेपाल भारतीय नेपाली र चाहिँ यता नेपालको नेपाली किन एक नहुने त्यो चाहिँ साँधलाई भत्काइदिउँ न हामी चाहिँ एउटा ठुलो आन्दोलन गरौँ न अब फेरि समयमा। हजुर त्यो चाहिँ त्यसको अब परिस्थिति देशकाल परिस्थिति कस्तो आउँछ त्यो विषय लिएर चाहिँ हामी अब अघि बढ्नु परेछ। हामी विशेष गरेर हाम्रो जुन चाहिँ मानसिक स्तर छ त्यो मानसिक स्तरलाई चाहिँ धेरै मात्रामा एकदमै बलियो बनाउनु पर्ने सङ्घर्षलाई चाहिँ अघि बढाएर लान सक्यो भने कतिपय कुरोहरू असम्भव छैन जस्तो मलाई लाग्छ। ल ठिक छ सर भनेपछि ठिक छ यसलाई चाहिँ हामीले कालक्रममा छोडिदिउँ। ग्रेटर नेपालको पनि हामी चाहिँ कुरोलाई चाहिँ नलत्याउँ किनभने आन्दोलन ग्रेटर नेपालको लागि पनि चलिरहेछ अहिले होइन चाहिँ केही समूहहरू लागिरहेछन् यसमा र यो एउटा कम्तीमा डिबेट हुनु जरुरी छ मन्थन हुनु जरुरी छ। हाम्रो चाहिँ यहाँसम्म थियो भन्ने चाहिँ हामीले चाहिँ गर्नु जरुरी छ र त्यसको चाहिँ अब वैधानिक आधारहरू छ भने हामीले क्लेम पनि गर्नुपर्ने दिनहरू पनि आउन सक्दछ। हजुर त्यसको प्रचार प्रसार चाहिँ भइरहोस्। प्रचार प्रसार भइरह्यो भने कुनै समयमा अब त्यस्तै खालको अब स्थिति र निस्वार्थ भावले न्याय गर्ने त्यस्तो समय आइपुग्छ। ठिक छ सर आफ्नो हुन्छ। हुन्छ तपाईँको एक दुईवटा मुक्तक सुनौँ त्यस पछाडि हामी कार्यक्रमको बिट मारौँ सर। हजुर एउटा यो मुक्तकीय आवाबाट म एउटा मुक्तक सुनाउँछु तपाईँलाई। त्यो के भनेदेखि दर्शकवृन्द हामीसँग लाइभ फेसबुकमा हुनुहुन्छ। फेसबुक लाइभमा एनएचडिडी स्टुडियोबाट तेजमान बराइली उहाँ प्राध्यापक हुनुहुन्छ एसोसिएट प्रोफेसर सिलगढी कलेजबाट। उहाँ धेरै कृतिका लेखक पनि हुनुहुन्छ प्रकाशनमुख कृति पनि उहाँको चाहिँ लाइनमा छन् र हालमा भारतीय नेपालीको रूपमा उहाँ अहिले सिलगढीमा अध्ययन भए तापनि अहिले चाहिँ कालिम्पोङमा हुनुहुन्छ। सर तपाईँको कविता जाओस् मुक्तक। बाँच्दा बाँच्दा कहिलेकाहीँ बचाइ समेत रित्तो हुन्छ नाच्दा नाच्दा कहिलेकाहीँ नचाइ समेत रित्तो हुन्छ। बाँच्दा बाँच्दा कहिलेकाहीँ बचाइ समेत रित्तो हुन्छ नाच्दा नाच्दा कहिलेकाहीँ नचाइ समेत तितो हुन्छ। बचाइ हराए पनि खोज्दै बाँच्नुपर्छ र त्यही बचाइ हो। नचाइ हराए पनि खोज्दै नाच्नुपर्छ र त्यही नचाइ हो। बचाइ हराए पनि खोज्दै बाँच्नुपर्छ र त्यही बचाइ हो। नचाइ हराए पनि खोज्दै नाच्नुपर्छ र त्यही नचाइ। यो पनि मिठो रहेछ। अर्को एउटा जाओस् सर। हजुर हजुर यो शरणार्थी छिटोलाई गरेको। अब एउटा तपाईँलाई म एउटा के सुनाउँछु भनेदेखि एउटा दार्जिलिङ भन्ने एउटा मुक्तक सुनाउँछु। एउटै नजान्ने पनि नेतै हुन्छ सबै जान्ने पनि नेतै हुन्छ। एउटै नजान्ने पनि नेतै हुन्छ सबै जान्ने पनि नेतै हुन्छ। दार्जिलिङ सधैँ सधैँ सेतै हुन्छ कोही भोकिरहन्छ कोही लुटिरहन्छ। दार्जिलिङ सधैँ सधैँ सेतै हुन्छ कोही भोकिरहन्छ कोही लुटिरहन्छ। आज तपाईँले आजको कार्यक्रममा सुनाउँछु नै भन्ने कुनै रचना बोक्नु भएको थियो अहिले बिर्सिसक्नु भएको थियो त्यो चाहिँ सुनाउनुहोस् न। अब सुनाउँछु भन्नुभएको थियो बिर्सिरहनु भएको थियो त्यो चाहिँ सुनाउनुहोस् न होइन। त्यस पछाडि हामी सन्देशमा जान्छौँ त्यस पछाडि हामी
दर्शक हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। तपाईँहरूले धैर्य धारण गरेर हामीलाई हेरिदिइरहनु भएको छ, एकदम मुरी धन्यवाद दिन्छौँ। यो चाहिँ नि तपाईँको क्लिप हाम्रो भविष्यमा चाँडै युट्युबमा पनि अपलोड हुन्छ नेपाल एचडिडी टिभीबाट। प्लिज सब्सक्राइब, सेयर एन्ड लाइक गरिदिनु होला। नेपाल एनएचडिडी स्टुडियोको पेज लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, जसले गर्दाखेरि एनएचडिडी फेसबुक लाइभ नियमित रूपमा तपाईँको फेसबुक मार्फत तपाईँले भेट्न सक्नुहुँदछ। कुनै पनि अङ्क तपाईँको छुट्दैन। अब उहाँलाई सर कविता म पस्कन चाहन्छु, किनभने हिमालय पर्वत चाहिँ हाम्रो एउटा प्रेरणाको स्रोत, एउटा सुरक्षाको एउटा खाँबो जस्तो भनौँ न, एउटा हाम्रो जीवनको आधार हिमालय पर्वत। र यो विषय एउटा लिएर लेखेँ, एउटा छोटो यो कविता सुनाउन चाहन्छु म। हिमालय पर्वत आँसुले भरिएको एउटा दर्पण, हिमालय पर्वत आँसुले भरिएको एउटा दर्पण, दुःख कष्टका अनेकन रागहरू लुकाएर, दुःख कष्टका अनेकन रागहरू लुकाएर घामको उद्विग्न ज्वालामा सुनौलो किरण भरेर उदाउन सकेको छ। घामको उद्विग्न ज्वालामा सुनौलो किरण भरेर उदाउन सकेको छ। रातहरूको पीडा आफैमा समाहित गरेर बाँच्न सकेको छ। रातहरूको पीडा आफैमा समाहित गरेर बाँच्न सकेको छ। परिवेशको चेपारो सङ्कटलाई एउटा उज्यालो पराक्रममा समाहित गर्न सकेको छ। परिवेशको चेपारो सङ्कटलाई एउटा उज्यालो पराक्रममा समाहित गर्न सकेको छ। विशाल हिमालय स्वयंमा सूक्ष्मताको कहिले नडगमगाउने आदर्श भरेर, विशाल हिमालय स्वयंमा सूक्ष्मताको कहिले नडगमगाउने एउटा आदर्श भरेर बाँचेको छ, अडेको छ। विशाल हिमालय स्वयंमा सूक्ष्मताको कहिले नडगमगाउने आदर्श भरेर बाँचेको छ, अडेको छ। यो त तपाईँले गोर्खाल्यान्ड बोल्नुभयो त बिम्बमा। यो हिमालय पर्वतको विषय होइन, यो त एउटा सिङ्गो गोर्खाल्यान्ड बोल्नुभयो बिम्बमा, हिमालयको बिम्बमा गोर्खाल्यान्ड बोलेको बुझियो। ठिक छ, यो एकदम मिठो कविता छ। अब हामी तपाईँको अरू केही सुनाउनु पर्ने छैन भने हामी सन्देशतिर जान्छौँ। हामी लागु होइन सन्देशतिर सर? हजुर, हुन्छ। तपाईँले अब चाहिँ देश विदेशमा रहेका नेपालीहरू, जस्तै तपाईँ भारतवासी नेपालीहरूलाई विशेष गरी सम्बोधन गरेर अहिलेको यो सन्तासमय घडीमा धैर्य धारण गरेर चाहिँ यो सन्तासमय घडीलाई काटौँ भनेर एउटा सन्देश दिनु पर्यो। संसारभरि छरिरहेका नेपाली, सङ्क्रमित नेपालीहरू, प्रियजन गुमाएका नेपालीहरू सबैलाई एउटा सहानुभूति, उत्साह पुग्ने किसिमको सन्देश तपाईँले दिएर कार्यक्रमको हामी अन्त गर्दछौँ सर। जरुर। सारा विश्वभरि छरिएर बसेका नेपालीहरू, जुन प्रकारले बुद्धले शान्ति, सद्भावना र प्रेमको हामीलाई ज्ञान दिनुभएको छ, र त्यो भगवान बुद्धको जुन चाहिँ बल्लो स्थितिको जुन चाहिँ उहाँले सन्देश दिएर जानुभएको छ, र हाम्रो जुन चाहिँ शान्तिपूर्ण हाम्रो धैर्यशील रहेर अघि बढ्ने, र त्यो धैर्य धारणमा हामीले सारा विश्वका नेपालीहरूले त्यो धैर्य धारणलाई, धैर्यतालाई आफ्नो मानसपटमा लिनु परेको छ आजको समयमा। र कहीँ अब दुखेको छ यसले, यो जुन चाहिँ आजको महामारी सङ्कट छ, त्यो सङ्कटलाई चाहिँ हामीले एउटा एकदमै धैर्य धारण गरेर अघि बढेर त्यसलाई हामी एक भएर चाहिँ यो जुन चाहिँ महासङ्कट आएको छ यसबाट चाहिँ विजय, अवश्य नै विजय हासिल गर्नुपर्छ भन्ने सबैसँग म प्रार्थना गर्छु। अनि भगवानसँग पनि विश्वभरि छरिएर बसेका जति पनि हाम्रा नेपालीहरू छन् उनीहरू सधैँ शान्तिमय भएर र यो सङ्घर्षशील भएर अघि बढ्न सकुन् भन्ने मेरो यो सन्देश यहाँहरूलाई छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो, मसँग हुनुहुन्छ पाहुना तेजमान बराइली, उहाँ लेखक तथा कवि। आज कोरोनाले संसार दुखेको छ भने आज सीमा विवादले देश दुखेको छ। भारतीय नेपालीहरू पनि
आज नेपाल आमाको मुटु छिया परेर दुखिरहँदा चिन्तित भएको आभास पनि उहाँले हामीलाई दिनुभयो र आजको यो कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। आजको क्रान्ति सुब्बा हङकङभित्रका लेखक, मलाई प्रविधिमा साथ दिनुभएको थियो प्रबन्ध निर्देशक एनएचडी स्टुडियोका देवमान लिम्बू र मेरो पाहुना तेजमान बराइली यो समेत गरिकन आजको दिनको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्कार, शुभरात्रि।